हेर्नुहोस् है, आजको मेरो तरकारी रेसिपी चाहिँ पोटलको हो। अब यो पोटललाई चाहिँ मैले छिलछाल पारेर यहाँनिर छिलेर त्यहाँदेखि धुइधाइ पारेर चाहिँ रेडी गरेको छु। अब चाहिँ यो छुरी र चम्चीले चाहिँ म यो भित्री सबै निकाल्ने छु। त्यसभित्र चाहिँ मासु भर्ने छु। आजको चाहिँ रेसिपी चाहिँ पोटलमा मासु भरुवा। यसरी चाहिँ निकाल्नुपर्छ, बुढी चाहिँ यसरी निकाल्नुपर्छ, यसरी सबै निकाल्नुपर्छ। यसले यस्तो गरेर यसरी मजाले गर्नुपर्छ। यसरी गरेर निकालेपछि चाहिँ यो चाहिँ एकदम पातला बनाउनुपर्छ। यसलाई चाहिँ त्यहाँदेखि यसरी चिर्नुपर्छ। टक्कै चिर्यो, आफै फुट्यो भने पनि ठिकै छ, नभने यसरी चिर्नुपर्छ अलिअलि। त्यहाँदेखि त्यति नै हो। लु हेर्नुहोस् है, अब पकाउनु आँटेको। अब यो ग्यास फुकेँ, अब यहाँ भैँसीको मासु किमा, प्याज धनियाँ टमाटर हो। प्याज हाल्छु, टमाटर हाल्छु, धनियाँ चाहिँ आधी मात्रै हाल्छु, आधी चाहिँ फेरि अहिले ग्रेभीमा हाल्नु चाहिन्छ। अब यहाँ सुरु गर्नु आँटेको, मासु भुट्नु आँटेको, मजाले भुट्नुपर्छ। अब यो किमा भुटिसक्यो हो, सबै टमाटर प्याज हालेको। अन्त यसरी दुलुम बनाएर यस्तो गरेको छ। यहाँ साइडमा चाहिँ अलिअलि चिरेको छु। हेर्नुहोस् है, चिरेको छ यहाँ साइडमा यसरी चिरेको छु। फुटेकोमा चाहिँ चिर्नु पर्दैन। यहाँ तपाईँको एक साइड फुटेको छ, हेर्नुहोस् ल, यो एक साइड फुटेको छ, एक साइड मात्रै चिरेको छु मैले, यहाँनिर चिरेको छु, पर्दैन चिर्नु। अब यसलाई चाहिँ यसरी हाल्नुपर्छ। हेर्नुहोस् है, टमाटर उयो त धनियाँ त हालिनँ पनि मैले, अहिले उयसमा हाल्छु, ग्रेभीमा। अब यसलाई यसरी हालेर भरिदिनुपर्छ। हेर्दै जानुहोस् है, यसरी भर्नुपर्छ मजाले, टाइट यसरी थिच्दै, यसरी थिच्दै भयो हो। यसलाई चाहिँ अब तपाईँले यस्तो गरेर यो गिलो बनाएको छु, आँटा हो यो, गिलो बनाएको छु, पुरिदिनुहोस्, पुऱ्यो हो। यस्तो गऱ्यो भने एउटा पनि निस्किँदैन है। अब यो सबै म त्यसरी बनाउँछु। हेर्नुहोस् है, हेर्नुहोस् ल, फ्राई गरेपछि यस्तोको हुन्छ है यी पोटल चाहिँ। ल हेर्नुहोस् है, यी पाकिसकेपछि चाहिँ यस्तो हुन्छ है ग्रेभीमा पोटल।